नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा पछिल्लो समय भ्रष्टाचारका विभिन्न काण्डहरू सार्वजनिक भएका छन्। लामो समय चर्चामा रहेका ठूल्ठूला काण्डहरूको अझै पनि पटाक्षेप हुन सकिरहेको छैन। नेपाल पनि भ्रष्टाचार गर्ने मुलुकहरूकै प्रमुख स्थानमा रहँदै आएको छ। यहाँ नीतिगत रूपमा हुने भ्रष्टाचार विकराल बन्दै गएको छ, जसलाई न्यायालयले समेत संरक्षण गरिरहेको आरोप पनि लाग्ने गर्दछ। यति बेला धेरैले भ्रष्टाचारको मुद्दामा राखिएको हदम्याद सम्बन्धी प्रावधानप्रति प्रश्न उठाइरहेका छन्। अधिकांश सांसदहरूले पनि विधेयकमा राखिएको 5 वर्ष हदम्याद हटाउनुपर्ने संशोधन प्रस्ताव गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार मुद्दामा हदम्याद राख्ने व्यवस्था मान्य नहुने बताउनु भएको छ। युवाहरूले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने भनी फोनहरू आइरहेको र सामाजिक सञ्जालमा अभियान चलेको भन्दै सभापति लामिछानेले भ्रष्टाचार मुद्दामा कुनै पनि हालतमा हदम्याद मान्य नहुने जिकिर गर्नुभएको हो। भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्ने हुने छैन। नो इफ नो बट, हाम्रो कुरा क्लियर कट। सरकारले ल्याएको विधेयकमा भ्रष्टाचार जन्य कसुर गरेको थाहा भएको 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने, त्यसो नभएमा पछि मुद्दा नचल्ने प्रस्ताव ल्याइएको छ। यद्यपि सार्वजनिक पदमा बसेको व्यक्ति उप विशेष अदालतमा भ्रष्टाचार तथा अख्तियार दुरुपयोगको मुद्दा चलेपछि स्वत निलम्बन हुने प्रावधान उपयुक्त नभएको धारणा कैयौं सांसदहरूले व्यक्त गरेका छन्। उक्त मतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भने उचित नभएको र निलम्बन नगरिए त्यस्ता व्यक्तिले प्रमाण नष्ट गर्ने सम्भावना हुने भन्दै असहमति जनाएका छन्। यता स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले आफूले गरेका भ्रष्टाचारलाई ढाकछोप गर्न हदम्याद राख्ने प्रपञ्च भइरहेको दावी गर्नुभयो। यो भ्रष्टाचारको मुद्दामा जुन म्याद हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस् जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्ष पछि पायो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउनु मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउनु र भ्रष्टाचार संरक्षक देश बनाउनु खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन। हाल प्रचलित ऐन र दर्ता भएको विधेयकमा कुनै व्यक्ति उपर विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि त्यो व्यक्ति निलम्बनमा पर्ने व्यवस्था राखिएको छ। उक्त विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 माघ 6 गते राष्ट्रिय सभामा दर्ता गराएको थियो। विधेयकमा भएका मध्य केही बुदामा संशोधन नहुने हो भने ठूला भ्रष्टाचारका मुद्दा र पहुँचवाला व्यक्तिहरूले उन्मुक्ति पाउने देखिएको छ। नेपाली रेडियो नेटवर्क।